हरिपूर्व नगरपालिका भित्रका सबै 16 वटा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू लामो समयदेखि तलब नपाएको भन्दै विद्यालयहरूको काम बन्द गरेर नगरपालिका कार्यालयमा दैनिक 3 घण्टा धरनामा बस्न थालेका छन्। दशैं तिहार र छठमा समेत शिक्षक तथा कर्मचारीहरूले तलब खान नपाएपछि पटक पटक नगरपालिकालाई लिखित र मौखिक आग्रह गर्दा पनि व्यवस्था गरेका कारण आफूहरू विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिन बाध्य भएको आन्दोलनरत शिक्षकहरूको भनाइ छ। शान्तिपूर्ण बाटो जुन आन्दोलनको छ, जस्तै वर्कर्सहरू आन्दोलन किन गर्छन्, उसको माग पुरा भएन, तलब त खाएन, केही भयो भने मात्रै गर्नु खोजेको, हामी 23 भयो त्यो भन्दा पनि हाम्रो हालत बुरा छ। उनीहरूले महिना महिना खान्छ, हाम्रो 6 महिना भइसक्यो। बास्नु पटरमा बन्द गर्नु त बास्नुमा कुनै नैतिकता वा कुनै ढङ्गले हामीले पनि मानभित्रदेखि हामीले चित्त दुखाएकै हो। तर हाम्रो पनि चित्त धेरै दुखी हो, हामी कति पीडित छौँ, हामी कति चिन्तित छौँ, कति दुखी छौँ, कति समस्या भोग्यौँ, त्यो बुझिदिने सम्बन्धित निकाय वा सम्बन्धित ठाउँको मान्छेले बुझिएन क्या। हामी कहाँ बुझाउने, कसले बुझाउने, किन बुझाउने, त्यो पनि हामीले थाहा भइरहेको छैन। तर पनि बुझिएको भए हामी त केही छैन, यो पटकपटक 2-4 दिन अवरोध छ। अवरोध भएपछि नगरेपछि केही पाउँदैन, होइन, नतातेपछि केही हुनेवाला छैन। यहाँ त्यस्तै विडम्बना र भाव दोषपूर्ण तरिकाको यहाँ आन्दोलन छ। त्यस कारणले गर्नुहोस् गर्नुहोस्, हामी सपोर्टमा छौँ भन्ने मात्रै हो। तर मेरो भनाइ नगरसभा कसले गर्ने? आन्दोलनका कार्यक्रम अन्तर्गत पहिलो चरणमा गरिएको शान्तिपूर्ण आन्दोलनबाट आफूहरूको माग 7 दिनभित्र पूरा नभए थप विरोधका कार्यक्रम सार्वजनिक गर्ने आन्दोलनरत शिक्षकहरूले चेतावनी समेत दिएका छन्। शिक्षकहरूको माग जायज भए पनि विद्यालय नै बन्द गरेर आन्दोलन गर्नु बेठिक रहेको नगर शिक्षा शाखाको भनाइ छ। त्यसैले के छ भने मेरो धारणा के भने आन्दोलनको मागहरू राख्नु भएको छ, हामी त्यसको लागि चाहिँ हर रात दिन हामी चाहिँ लागिरहेछौँ। मेयर साहबलाई पटक पटक हामीले भनेको छौँ, मेयर साहब हामी पनि हामी काम गर्दैनौँ यस्तो भयो भने, किनभने हाम्रो पनि यो प्रेस्टिज कुरा हो, पालिकाको प्रेस्टिज कुरा देशैभरि बेइज्जत भइसकेको छ। अनि के भयो भने तपाईँहरू जानुहोस् सरहरू कक्षा कोठामा गएर पटकपटक सुचारु गर्नुहोस् भनेर हामीले पटकपटक आग्रह गरेका छौँ। अब मलाई लाग्छ 1-2 दिन अब मेयर साहब अहिले आउनु भने हेर्छौँ बसेर कसरी चाहिँ अगाडि जाने र यो पठान पठान कसरी सुचारू गर्ने भन्ने छलफल गर्छौँ। शिक्षक तथा कर्मचारीहरूले समयमै तलब पाउने स्थिति बन्न नसक्दा आफू निकै दुखित भएको शिक्षक तथा कर्मचारीहरू मात्र नभई नगरभित्रका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला र बालबालिकाहरूले पनि सामाजिक सुरक्षा भत्ता पाउन नसकेका हरिपूर्व नगरपालिकाका नगर प्रमुख विनोद कुमार शाहले बताए। पालिकामा शिक्षकहरू मात्रै होइन, यहाँका सम्पूर्ण कर्मचारीहरू जुन तलब खान सक्नु भएको छैन, र यसको मुख्य कारण भनेको यो सामान्य प्रशासन मन्त्रालय र चाहिँ सङ्घीय सरकारका मन्त्रीहरूको कारण यो हरिपूर्व नगरपालिकामा जुन प्रशासकीय अधिकृतको चैत महिनादेखि नै चाहिँ कति 6-7 जनालाई समयमै चाहिँ घन्टा 24 घन्टा र त्यस्तो चाहिँ सरुवा फिर्ता गर्ने चाहिँ उहाँहरूको जुन खेल छ, त्यसको कारण हाम्रो नगरसभा लगायत केही पनि नभएर अहिलेको स्थिति जुन सिर्जना भएको छ त्यो चाहिँ यो सामान्यको कारण भएको छ। हरिपूर्व नगरपालिकामा जनप्रतिनिधिहरूको बीचको विवादका कारण प्रमुख प्रशासकीय अधिकृत नआएकाले चालु आर्थिक वर्षको 4 महिना सक्दा पनि नगरसभा हुन सकेको छैन, जसका कारण नगरका शिक्षक तथा कर्मचारीहरूको तलबका साथै सामाजिक सुरक्षा भत्ता समेत वितरण हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।